gsnepal.com तपाईँहरू हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द नमस्कार, आज पनि तपाईँहरूको माझमा उपस्थित भएका छौँ स्वास्थ्य शिक्षा सम्बन्धी जानकारी दिने एउटा बेग्लै प्रस्तुति कार्यक्रम स्वास्थ्य शिक्षामा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। जिएस नेपाल युट्युब च्यानलको बेग्लै प्रस्तुति स्वास्थ्य शिक्षामा आज तपाईँहरूलाई विभिन्न स्वास्थ्य शिक्षा सम्बन्धी जानकारी दिनेछौँ। तपाईँहरू भने युट्युब च्यानल अन्त्यसम्म हेरेर अनि साथ दिनुहोला है त। सकारात्मक कमेन्ट गर्नुहोस् र सकारात्मक कुरा सोच्नुहोस्, तपाईँको जीवन सकारात्मक र उज्जवल हुनेछ। त्यसरी तपाईँहरू सकारात्मक कुरालाई मात्रै आफ्नो आत्मामा लिनुहोस्। आज तपाईँहरूलाई जानकारी दिनेछौँ तपाईँहरूको रगतको समूह कुन हो, ए बी अथवा ओ माइनस ओ प्लस कुन समूहको छ त। आज तपाईँहरूलाई रगतको ग्रुप अनुसारको चरित्र अथवा तपाईँहरूको आफ्नो चरित्रलाई हामी यहाँ वर्णन गरेछौँ जुन तपाईँहरूको रगतमा भर पर्ने गर्दछ। संसारमा चार प्रकारका रगत समूह भएका मानिसहरू छन्। ती मध्येमा पनि फरक फरक समूह अनुसारमा फरक फरक स्वभाव अनि फरक फरक हुने गर्दछ। जस्तो ए समूह, करिब 40% मानिसको रगत समूह ए हुन्छ, जसमा 35% पोजिटिभ तथा 6% नेगेटिभ हुने विश्व स्वास्थ्य संगठनले जनाएको छ। यस समूहमा भएका मानिसहरू शान्त स्वभाव का हुन्छन्, समाजमा चाँडै घुलमिल हुने समूहका हुन्छन् र मन पराउने संवेदनशील हुने गर्छन्। भनिन्छ उनीहरू आफ्नो कमजोरी तत्काल स्वीकार गर्न नसक्ने वा कसैसँग झुक्न नसक्ने तथा कुनै पनि कुरामा एकहोरो लागिरहने खालका हुन्छन्। बी समूह, संसारमा यो रक्त समूह बी भएका मानिस 8% भएको अनुमान गरिएको छ, जसमा 7% पोजिटिभ र तथा 1% नेगेटिभ हुन्छ। यो रक्त समूह भएका मानिसहरू अरूलाई हतपत विश्वास गर्दैनन्, जे काम पनि आफू मात्रै गर्न चाहन्छन्, रचनात्मक काममा मन लाउँछन्, कुनै गल्ती भए तत्काल सुधार्न पनि पछि पर्दैनन्। त्यसै गरी रहेको छ एबी समूह, सबैभन्दा कम मानिसमा भएको रक्त समूह एबी हो। यो 4% मानिसमा मात्र पाइन्छ, 3% पोजिटिभ हुन्छ भने 1% नेगेटिभ पाइन्छ। यो रक्त समूहका मानिसहरू नरम बोलीचाली रमाइलो गर्ने मन पराउँछन् तथा आफूलाई चाँडै कन्ट्रोल गर्न सक्ने खालको पनि हुन्छन्। यिनीहरूको नराम्रो बानी भनेको निर्णयमा क्षमतामा भर पर्ने कुरा गर्दछ। त्यसै गरी ओ समूह, संसारका सबैभन्दा बढी मानिसमा पाइने रक्त समूह ओ हो, जसमध्ये करिबमा 40% ओ पोजिटिभ तथा 7% ओ नेगेटिभ हुन्छ। यो रक्त समूहका मानिसहरू आफूलाई नेतृत्वमा राख्न रुचाउँछन्, उनीहरू आफूले सुरु गरेको काम पुरा गरी छाड्ने खालका स्वभावका हुन्छन्। उनीहरू खराब पक्ष भनेको अरूको डाहा गर्नु र जुनसुकै कुरामा पनि तम्सी हाल्नु यिनीहरूको स्वभाव हुने गर्दछ। आज तपाईँहरूलाई चारवटा रगत समूहको बारेमा जानकारी दियो। फरक फरक रगत समूहका मानिसहरूको फरक फरक स्वभाव हुन्छ, त्यसैले तपाईँहरूको रगत समूह कुन हो तपाईँहरू ध्यान दिएर सुन्नुहोस्। एकपटक सुनेर नबुझेपछि फेरि सुन्नुहोस्, तपाईँहरू अवश्य बुझ्नुहुनेछ। तपाईँहरूको रगत अनुसारको तपाईँको स्वभाव मिल्छ कि मिल्दैन तपाईँहरू अनुमान पनि गर्नुहोस्। यो कुनै अन्दाजमा लेखिएको होइन, यो विश्व स्वास्थ्य सङ्गठनले नै प्रमाणित गरेर यसमा लेखिएको कुरा हामीले तपाईँहरूको माझमा प्रस्तुत गऱ्यौँ। आजको विषयवस्तु कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। प्रतिक्रियाको लागि तलको कमेन्ट बक्ससम्म गएर कमेन्ट गर्नुहोस्, त्यसै गरी मन पर्यो भने लाइक गर्नुहोस्, त्यसै गरी हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला है त। जाँदा जाँदै तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, तपाईँहरू पनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, सकारात्मक सोच्नुहोस् र तपाईँहरूको जीवन उज्जवल हुनेछ। त्यसैले नकारात्मक कुराहरूलाई कहिले पनि मनन नगर्नुहोस् भन्दै अहिलेलाई भने म पनि छुट्टिन्छु। तपाईँहरू भने हेर्दै जानुहोस् युट्युब च्यानल gsnepal.com है त। बाई बाई, फेरि भेटौँला।